ललितपुर को समृद्धि र सुशासन को आधार सम्पदा संस्कृति सहित को स्मार्ट सेवा र पूर्वाधार नारा सहित ललितपुर महानगरपालिका विपद व्यवस्थापन समिति वडा नम्बर 14 द्वारा आयोजित आगो लागि जोखिम न्यूनीकरण तथा व्यवस्थापन घरेलु आगो लागि नियन्त्रण न्यूनीकरण र विद्युतीय गडबडीबाट हुने आगो लागि सम्बन्धमा कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रममा एलपी ग्यासको आगो लागि नियन्त्रण विधि, फायर एक्सट्रिगेसन प्रयोग विधि, फायर ब्ल्याङ्केट को प्रयोग विधि द्वारा आगो लागि नियन्त्रण गर्न सिकाएको थियो। प्राविधिक सहयोग युद्ध बारो नियन्त्र पुलचोक ललितपुरले गरिएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष अमृत सिंह महतज्यूले यो कार्यकालमा यो कार्यक्रम पहिलो चोटि राखेको बताउनु भयो। घरेलु र व्यवसायहरूलाई आगो लागि सम्बन्धी नियन्त्रण कसरी गर्न सकिन्छ भनेर यो कार्यक्रम सञ्चालन गरेको बताउनु भयो। यस कार्यक्रममा जति पनि व्यक्तिहरू तालिम लिन आए उहाँहरूले अर्को सबै व्यक्तिहरूलाई जानकारी दिनुहुन्छ भनी पूर्ण विश्वास पनि व्यक्त गर्नुभयो। यस ओडाले पुनः अर्को कार्यक्रमहरू राख्दै जाने पनि बताउनु भयो। हाम्रो कार्यकालमा चाहिँ हाम्रो पहिलो चोटि नै हो र विगतमा चाहिँ मैले खासै राखेको त्यति मैले देखिनँ हाम्रो ओडामा र मैले थाहा नभए पनि हुनसक्छ। तर खास गरी चाहिँ हाम्रो ओडामा चाहिँ हाल केही महिना अगाडि चाहिँ विप्लव अधिकारी भन्ने चाहिँ एउटा आगलागीमा चाहिँ रेस्क्यु गर्न जाँदा चाहिँ उहाँले चाहिँ 19 वर्षको चाहिँ एउटा युवाले चाहिँ उहाँले आफ्नो ज्यानै गुमाउनु भएको थियो। र हाम्रो यो ओडामा चाहिँ धेरै भनौँ न अब धेरै व्यवसायहरू चाहिँ अब सेक्वादेखि लिएर हजुरको यो धेरै सेक्वाखाना चाहिँ अलिक 14 चाहिँ अलिक फेमस ठाउँ अनि हामीले चाहिँ यो घरेलु प्लस व्यवसायहरू पनि यो आगलागी सम्बन्धी चाहिँ न्यूनीकरण सम्बन्धी जानकारी लिउन् भनेर चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ आज यस राखेका हौँ। अब चाहिँ जति पनि प्रतिनिधिहरू आउनु भएको छ हाम्रो यो हरेक टोल सुधारलाई हामीले चाहिँ फोन गरेर चाहिँ प्रतिनिधि 2-3 पठाइदिनु र व्यवसायहरूलाई पनि त्यसरी नै हामीले जानकारी गराएका थियौँ। र अब आउने दिनहरूमा चाहिँ जति पनि यहाँ आज यो यो वर्कसपबाट ट्रेनिङ लिएर जानुहुन्छ उहाँहरूले चाहिँ यही कुराहरू चाहिँ बाहिर लानुहुनेछ र हामी ओडाको तर्फबाट चाहिँ पूर्ण एकचोटि फेरि एउटा अर्को यसरी नै कार्यक्रम राखेर हामीले चाहिँ अब यो यस्तो बेला इमर्जेन्सी बेलामा चाहिँ हामीले जस्तो फायर एक्सटिङ्विसरहरू हुन्छ यसलाई पनि हामीले चाहिँ हरेक टोल यो टोल सुधारमा चाहिँ दिने चाहिँ राखेका छौँ र यो कार्यक्रममा चाहिँ हामीले त्यो पनि वितरण गर्छौँ र त्यसरी नै हामीले सजीकरण गर्दै जान्छौँ। यस कार्यक्रममा उपस्थिति भएका व्यक्तिहरूले पनि आफूले भोगेको समस्याहरू राखिएको थियो। यस कार्यक्रमका प्रशिक्षक ज्यूले जमिनबाट बग्ने करेन्ट गडबडीका समस्या, विद्युतबाट हुने क्षतिहरू, ग्यासबाट आगो लागि भए कसरी न्यूनीकरण गर्ने लगायत धेरै कुराहरूको बारेमा सिकाउनु भएको थियो। घरमा आगो लाग्दा ग्यासबाट हुने आगो लागि पेट्रोलियम पदार्थ वा रासायनिक पदार्थका कारण हुने आगो लागिलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर अभ्यास गरेर पनि देखाएको थियो। रेगुलेटरमा मात्र आगो सल्केको हो भने पाइप निकालेर औँलाले रेगुलेटरको टुप्पोमा थुनेर आगो निभाउन सकिन्छ। आगो निभ्ने बित्तिकै रेगुलेटर पनि अफ गरिहाल्नुपर्छ। दोस्रो तरिका, सिलिन्डरको रेगुलेटरलाई माथिबाट बाल्टिनले छोप्यो भने आगो लागि नियन्त्रण हुन्छ। तेस्रो, तन्ना वा पर्दाको प्रयोग, बलिरहेको ग्यास सिलिन्डरलाई तन्ना वा पर्दाले वरिपरिबाट बेरेर बाँधे भने आगो निप्छ। कपडाले आगो निभाउँदाखेरि सकेसम्म कपडा चिसो हुनुपर्दछ। कपडाले छोप्दाखेरि सकेसम्म कपडा सुतीको हुनुपर्छ, किनकि कटनको कपडा भयो भने त्यो कपडामा चारै आगो लागि हुन सक्छ। ग्यासमा प्रयोग हुने पाइप सकेसम्म नरम हुनुपर्दछ। हाम्रो घरमा ग्यास सकियो भने कहिले पनि लडाएर पकाउनु हुँदैन। यस्तो कार्य गरियो भने आगो लाग्ने धेरै मात्रामा सम्भावना हुन्छ। आगो लाग्दा हामीले कहिले पनि पानी हाल्नु हुँदैन। यस्तो गरियो भने आगो निभ्दैन। अर्को तरिका, अग्नि नियन्त्रणको प्रयोग विधि। अग्नि नियन्त्रण यन्त्रले ग्यासमा लागेको आगोको पोइन्टलाई तोकेर हान्यो भने तुरुन्त आगो निप्छ। बलिरहेको पाइपलाई बिचमा फाँचेर आगो निप्छ। ग्यास सिलिन्डरमा आगो लागि भयो भने नाति काम गर्नुपर्छ। सकेसम्म यस्ता घरेलु तरिकाहरू अपनाउने र नजिकैको अग्नि नियन्त्रण कार्यालयमा फोन गर्नुपर्छ। करेन्ट लिङ्क हुँदा सामान्य विद्युतीय उपकरणहरू हल्का पानीले भिजेको अवस्थामा उपकरणको मुख्य सञ्चालनकैबाट करेन्ट लिङ्क भई प्रयोगकर्तालाई करेन्ट लाग्ने गर्दछ। नाङ्गा तारको सम्पर्कका कारण निर्माण कार्यमा प्रयोग गरिने तारहरू प्राय क्षतिग्रस्त हुँदा
नाङ्गा हुन्छन् र ती तारको सम्पर्कमा पुग्दा दुर्घटना हुने सम्भावना पनि बढी मात्रामा हुन्छ।